उन्हें तो कत्ती देर ठाउँ मा आखर रसायो मेरो तर एन्डिङ हुँदै जान्दाखेरि अनि मुभीको त्यो स्टोरी अझै डेभलप हुँदै जान्दाखेरि अझै अझै त्यो कनेक्ट हुँदै जाँदा रहेछ कि अनि अझै बुझ्दै गए अनि बुझ्दै जाँदाखेरि जो सकिन जेलसम्म चाहिँ एकदमै मन भारी भएर आयो अनुदाईको क्यारेक्टर र मैयाको क्यारेक्टर चन्दन र मैयाको क्यारेक्टरको एज डिफरेन्स होइन एज डिफरेन्स छ त्यस कारण पनि त्यो थपघट हुन्छ नि होइन अनि अहिले हामीले गाउँमा चाहिँ कस्तो भने हामी कति वर्ष भइसक्यो सहरमा बसेको होइन अनि हामीले गाउँ चाहिँ हामी सानो हुँदाखेरि जे देखाएको थियो त्यही हो भन्ने लाग्छ कि हामीलाई तर होइन गाउँ धेरै चेन्ज भएको छ उसको र मेरोमा चाहिँ कस्तो भन्दाखेरि हामी बिचको एउटा राधा र मैया बिच दियाना एउटा फ्रेन्डसिप पनि दियानामा क्रिएट भइसकेको हुन्छ कि बन्डिङ माया भन्ने कुरा पहिला पनि मान्छेहरूले त्यसरी नै माया गर्नुहुन्थ्यो अहिले पनि मायाको त्यो के भनौँ इन्टेन्सिटी एउटै हो अब देखाउने पारा छुट्टै होला अहिले होइन सुटिङको ड्युरेसनमा पनि मैले क्लिप्स दाइले क्लिप्स हेर्न दिनुभएको थिएन त्यही भएर कस्तो गराएको छु कस्तो देखाएको छु भन्ने त्यो आफूलाई नै थाहा थिएन कि अनि सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी लागेन मैले राख्नुपर्ने सिन सबै राखेँ बधाई अनि शुभकामना सुरु भन्दा टाइपको चलचित्र भनौँ न दर्शकलाई हेर्दाखेरि यो टाइपको भन्छन् कि होइन पछिल्लो समय एकदुटा एकदुटा आइरहेको छ र आजबाट अब चलचित्र आउँदै गर्दाखेरि अपेक्षा के छ भाइ अपेक्षा डेफिनेटली राम्रो हुन्छ किनभने तपाईँहरूको अपेक्षा के छ किनभने तपाईँहरूले पनि हेर्नुभयो अब चाहिँ के भने खास चाहिँ आजबाट हिजोसम्म मेरो हातमा थियो फिल्म आजबाट चाहिँ सार्वजनिक प्रदर्शन सुरु भएपछि त्यो दर्शकको हातमा जान्छ तपाईँहरूको हातमा जान्छ होइन र तपाईँहरूले त्यो सिनेमा हेरेपछि जसरी रियाक्ट गर्नुहुन्छ तपाईँहरूलाई जे लाग्छ तपाईँहरूको लागि त्यही सत्य हो त्यस कारण चाहिँ अब मेरो हातमा केही पनि छैन एज अ आर्टिस्ट जस्तो एउटा व्यवस्थाक हिसाबले सोच्नु भएको छ कि ठिक छ हाम्रो हुन्छ नि एउटा यो किसिमको चलचित्र भनेको बिस्तारै चल्ने चलचित्र भयो आजको भोलि नै गाउँ पुरा हुन्छ व्यवसायिक हिसाबमा पक्कै पनि राम्रो गर्छ अहिले बिहानदेखिको सोको मैले बुझिरहेको छु नट ब्याड राम्रो भइरहेछ अब यो बढ्दै जान्छ मैले अब एउटा सुने यो हामीले चलचित्र हेरिरहँदा दर्शकले हेर्दाखेरि पनि यो छोरा चाहिँ फर्केर आउँछ कि भनेर चाहिँ त्यो आश थियो कि अब फर्किन्छ कि भन्ने थिएन तर फर्किनु भएन किन यतिकै इन्डिङ भयो नि तपाईँले त यो पुरै इन्डिङै बताइदिने यो चाहिँ काटो भइरहेको मल्लिकाजीलाई जस्तो फिल्म आज सँगै बसेर हेऱ्यो होइन एज अ दर्शक भएर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो आज हेर्दाखेरि मसँग वर्ड नै छैन कि म अघि पनि अलि इमोसनल भएको थिएँ आज चाहिँ मैले मेरो काम अथवा उहाँहरूको कामभन्दा पनि स्टोरीलाई मात्रै त्यो स्टोरीको फ्लोमा मात्रै हेर्दाखेरि चाहिँ एकदम म मुभीमा नै हराएँ भनौँ न ओके सेम क्वेसन मेनुकाजीलाई पनि म पनि त्यही म पनि एकदमै त्यो मुभीको फ्लोमै म पनि त्यही त्यसमै फ्लो भइरहेको मजा आयो एज अ लिड कलाकार मैले बुझिन अडियन्सलाई मेन चाहिँ यो फिल्म जसरी चाहिँ यो फिल्मलाई इन्टरप्रेट गरेको छ भिजुअली अनि तपाईँहरूलाई चाहिँ यो फ्लो र यो संसारमा चाहिँ एक किसिमको त्यो जोनमा चाहिँ तपाईँहरूलाई बसाइरहेको छ र अनि एक किसिमको भित्र केही घटना घट्छ आफूभित्र पनि जस्तो महसुस गरेको छु सो त्यो एक्सपिरियन्स गर्नुको लागि चाहिँ अब रिलिज भइसकेको छ गएर हेरिदिनु ओके अब जस्तो एकदमै यो फिल्मको हरेक पार्टहरूले मनमा एकदमै सुन्छ कि किनभनेदेखि हाम्रो यो समाजमा घटेको घटना भएको हिसाबले गर्दाखेरि पनि कहिले पनि नफर्किएका छोराहरू धेरै होला समाजमा होइन
बाटो हुँदाखेरि तपाईँहरूले हेर्दै आउँदाखेरि पर्टिकुलर कुन सिनले चाहिँ एकदमै धेरै हुन्छ नि, एकदमै हार्टमा चाहिँ चस्सै खोजेको छ मलाई हजुर, मलाई त पुरै फिल्मले छोइरहेछ त्यसकारण त यो फिल्म बनाएको मैले एकदमै भावुकमा हजुर भाइ यस्तो म फेरि आफैमा इमोसनल अलि इमोसनल मान्छे छु म, अनि अब आफ्नै फिल्म होइन मलाई फाइट भएको फिल्म हेर्दा नि बडो त्यो इमोसनल सिन सानसानो आउँछ नि त्यो चिजले नि टच गर्छ डेफिनेटली, तर यो यो विषयले नै यो यो कथाले चाहिँ मलाई एकदमै भित्रैबाट छोएर मैले फिल्म बनाएको त्यसकारण त्यसको एभ्री पार्टले चाहिँ मलाई एकदमै टच गर्छ, र मैले अहिलेसम्म 100 फिल्म हेरिसकेको छु र हरेकचोटि हेर्दाखेरि आफैले म नयाँ नयाँ चिज भेटिरहेको छु सिनेमामा त्यो आर्टिस्टहरूको पर्फर्मेन्समा त्यो सर्टहरूमा चाहिँ, त्यस कारण चाहिँ एकदमै मेरो मनमा पनि एकदमै बसेको छ चलचित्र। ओके मल्लिकार्जीलाई पनि सेम क्वेसन नै होइन, पार्टले चाहिँ एकदमै एकदम धेरै आफ्नो चिन्ता सधैँ सधैँ हो पार्टमा स्पेसिफिक एउटा पार्ट हुन त कति धेरै ठाउँमा आँखा रसायो मेरो, तर एन्डिङ हुँदै जाँदाखेरि अनि मुभीको त्यो स्टोरी अझै डेभलप हुँदै जाँदाखेरि अझ अझै त्यो कनेक्ट हुँदै जाँदा रहेछ कि, अनि अझै बुझ्दै गएँ अनि बुझ्दै जाँदाखेरि जो सकिन्जेलसम्म चाहिँ एकदमै मन भारी भएर आयो। ओके अब जस्तो यो फिल्म चाहिँ मल्लिकाजीको लागि एकदमै डिफ्रेन्ट जनरा थियो नि त हजुर, त्यो हुँदाखेरि पर्दामा आफूलाई त्यो भेसमा त्यो लुक्समा देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ? एकदम डिफ्रेन्ट फिल भयो त्यो बिकज हामीले सुटिङ पनि गरेको धेरै भइसकेको थियो अनि सुटिङको ड्युरेसनमा पनि मैले क्लिप्स डाइले क्लिप्स हेर्न दिनुभएको थिएन त्यही भएर कस्तो गराएको छु कस्तो देखाएको छु भन्ने त्यो आफूलाई नै थाहा थिएन क्या, अनि डाइरेक्ट स्क्रिनमा हेर्दाखेरि एकछिनको ए यस्तो गराएको थिएँ भने जस्तो आफै नै हल्का सरप्राइज जस्तो भइरहेको थियो। जस्तो खगेन्द्रजी अब चलचित्र त आजबाट रिलिज भएको छ र सो पनि अलिक कम पाएको भन्ने अब हामीले देखिरहेको छौँ सो कम पाइरहेको के छ तपाईँको भनाइ चाहिँ होइन, यस्तो सो धेरै रकम भन्दा फिल्मको चाप चाहिँ छ अहिले पनि यो हप्ता पनि होइन, अब विदेशी भाषाको फिल्म हाम्रो नेपाली भाषाको त एउटा मात्रै छ हाम्रो नेपाली सिनेमा, फिल्मको चाप भएको हुनाले कम तर एकदम राइट टाइममा सो छ, म त्यस्तो त्यो सो कम किनभने सो कम भएर त्यो हाउसफुल भयो भने भोलिदेखि बढिहाल्छ होइन, अब अकुपेन्सीको कुरा हो मेनली, अकुपेन्सी अलिकति राम्रो हुने बित्तिकै त्यो बढिहाल्छ सो हामीले भन्नु पर्दैन, पहिला अकुपेन्सी बनाउनु पऱ्यो मान्छे चाहिँ आउनुहुन्छ भने एकदम विश्वास छ, किनभने जतिले हेर्नु भएको छ हिजो पनि हाम्रो एउटा प्राइभेट सो थियो आर्टिस्टहरूलाई होइन अनि एकदमै त्यो राम्रो फिडब्याक आयो त्यस कारण चाहिँ यसको त्यो आवर बाई आवर नै त्यो अडियन्स बढ्छ भन्ने मलाई विश्वास छ। एकदमै जनयुद्धसँग रिलेटेड चलचित्रहरू यस्तो तपाईँको लुटभन्दा अगाडि त्यो फाइट फाइट भएको फिल्महरू पनि चल्थिएन नि त तर लुट चल्यो नि त अचानक होइन, त्यो कुन कति बेला कसरी स्टोरीले कनेक्ट गर्छ मान्छेलाई भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन, त्यस कारण अब मलाई लाग्छ त्यो स्टोरीले कनेक्ट गरेको छ सबै मान्छेलाई अहिलेसम्म जतिजनाले हेर्नुभयो, मैले चाहिँ पहिला पनि टेस्ट सोहरू गरेको थियो पहिला होइन, अब आजदेखि त हलमा लागेको छ होइन अडियन्सले, अहिले अघि पनि मसँग सँगै हुनुहुन्थ्यो जो हामी इन्भाइटीहरू भन्दा पनि बाहिरको मान्छे अडियन्स हुनुहुन्थ्यो अनि उहाँहरू सँगै पऱ्यो मसँग अनि त्यस पछाडि एकदमै राम्रो रियाक्सन दिएर जानुभयो उहाँहरूले मलाई, त्यसले गर्दाखेरि एकदमै होपफुल छु म कि यसले धेरैभन्दा धेरै मान्छेलाई एकदमै राम्रोसँग छुन्छ कनेक्ट गर्छ त्यस कारण चाहिँ यो फिल्म चल्छ मेरो विश्वास छ। जस्तो लामिछानेको फिल्म भनेपछि एउटा एक किसिमको दर्शक चाहिँ वेटिङ गर्ने दर्शक छ, त्यही भएर आज बिहानैदेखिको सोमा यस्तो नराम्रो अपेक्षा छैन राम्रो छ दर्शकलाई चाहिँ यो फिल्म हेरिसकेपछि ठिकै गरेँ मैले त अपेक्षा राखेर भन्ने लाग्छ बनाउन सक्नुहुन्छ दर्शक एकदमै अपेक्षा राखेर ठिकै गरेँ होइन मैले ओके म आउनै पर्ने रहेछ त्यस कारण आएर हेरेँ भन्ने हुन्छ मेरो विचारमा किनभने मैले आजसम्म तपाईँहरूको अगाडि भन्छु अहिले अहिले पनि भन्छु म आज योभन्दा अगाडिको कुनै पनि चाहे त्यो कमर्सियल फिल्म होस् होइन चाहे त्यो अरू खालको फिल्म होस् मैले अडियन्सलाई डिसएपोइन्ट गरेको छैन, कसैले पनि भन्नुहुन्न मलाई कि यस्तो तिम्रो फिल्म हेर्न गएको मलाई बर्बाद भयो मेरो पैसा खेर आएको भनेर होइन, त्यस कारण त्यो विश्वास मप्रति छ भने आज पनि तपाईँ ढुक्क भएर यो फिल्म हेर्न आउनुभयो हुन्छ र त्यो विश्वासलाई पनि टुटाउनु मल्लिकाजी। अब यो किसिमको कस्तो हुन्छ भने कुनै एउटा मेकरले चाहिँ तपाईँलाई अब यसरी डेब्यु गर्दै गर्दाखेरि यही टाइपको भूमिकाको लागि अफर आउने हुन्छ कि प्रायः जस्तो हामी हेर्छौँ कलाकारहरूलाई, अब तपाईँको अपेक्षा के छ भोलिको दिनमा अब चलचित्र यात्राको लागि जुन किसिमको क्यारेक्टरबाट तपाईँ अब डेब्यु गर्नुभयो
भोलिको अपेक्षा अथवा आइसकेका अफरहरू कस्ता छन्? म त अनेस्टली जुनै पनि क्यारेक्टरको आई एम अलवेज रेडी बिकज काम भन्ने त काम हुन्छ अनि म जसरी देखाउनु पाएँ त्यसमै खुसी हुन्छु. सो आई एम ओपन टु एनी सर्ट अफ क्यारेक्टर्स. तपाईँलाई थोरै अगाडि कुरा लागेको थियो कि तपाईँ यही क्यारेक्टर अथवा यही फिल्ममा यसरी यसरी डेब्यु गर्छु भन्ने सोच्नु भएको थियो? कति समय अगाडि सोच्नु भएको थियो? डेब्यु त होइन मेरो, बट होइन यस्तो रियलिस्टिक एकदमै र क्यारेक्टर चाहिँ मलाई गर्नु मन थियो अनि गर्नु पाएँ, त्यसको लागि चाहिँ आइ एम भेरी ग्रेटफुल. मल्लिकाजीलाई अब गर्न मन लागेको चाहिँ कुन छ रोल चाहिँ अब हामी आगामी दिनमा चाहिँ यहाँलाई चाहिँ कुन रोल भनिन्छ? मैले अस्ति नै भनेको थिएँ, मलाई चाहिँ अलिकति सस्पेन्स थ्रिलर त्यस्तो डर मनपर्ने भएको कारणले इफ त्यो गर्नु पाएँ चाहिँ अझै खुसी हुन्छ. हामीले त्यो थ्रिलर टाइपको जुन चलचित्र चाहिँ यहाँको निर्देशनमा बन्यो भने चाहिँ कस्तो भन्छ? मैले आजसम्म केही सोचेको छैन, म फेरि एकदम भविष्यवादी छैन. आज जिन्दगी बिताउने हो, भोलि बिहान उठेपछि भोलिको दिनमा सोच्ने हो भोलिको कुरा. त्यस कारण मलाई भोलि म फिल्म बनाउँछु कि बनाउँदिनँ आजसम्म डिसाइड केही गरेको छ. जस्तो खगेन दाईलाई नि होइन, जस्तो यो नाटकमा पनि एकदमै धेरै रुचाइएको थियो. नाटकको फर्स्ट सो र तपाईँको आजको यो फिल्मको फर्स्ट सोको फरक चाहिँ के देख्नुहुन्छ? त्यस्तो यो एउटा भावनात्मक हिसाबले फरक छैन, एउटै छ. र नाटकको मूल थियो, यहाँ कतिले नाटक हेर्नु भए पनि होला होइन, नाटकको मूल मर्म जे हो सिनेमाको मूल मर्म पनि त्यही छ. तर त्यसमा चाहिँ क्यारेक्टरहरू फरक फरक पनि छन्. मैले नाटकबाट जम्मा 4 क्यारेक्टर लिएर यो फिल्म बनाएको, ताकि अरू नयाँ क्यारेक्टर हुन्. त्यसमा 13 क्यारेक्टर थिए नाटकमा, अरू 9 क्यारेक्टर मैले छोडिदिएँ. अनि यता फेरि 10-20 क्यारेक्टर नयाँ जन्मिए होइन. त्यस कारण नाटक र सिनेमाको एउटा आफ्नै भेद छ बिचमा. त्यो भेद मैले मुखले बताउन त्यति सक्दिनँ, महसुस गर्ने कुरा हुन्छ कतिपय. तर मूल मर्म जे नाटकको थियो त्यो त्यसको मूल मर्म यसको पनि त्यही हो. त्यो अलिकति फरक ढङ्गले पनि भनिएको छ. त्यस कारण चाहिँ यो नाटक हेरेको दर्शकलाई झन् इन्ट्रेस्टिङ हुन्छ कि हिजो मात्रै हाम्रो एकजना साथी भेटेको थियो नाटकमा खेल्ने साथी. यो त फिल्म त अनि नाटक त म आफै खेलेको, अर्कै कस्तो अर्कै तरिकाले बनाएर छ, तर त्यही चिज छ, त्यही इमोसन छ, कस्तो मजाले उ गरेको भन्दै हुनुहुन्थ्यो उहाँले होइन. त्यस कारण चाहिँ त्यो भावमा फरक छैन, तर टेलिङमा फरक छ डेफिनेटली. सिनेमा भनेको अलिकति ठुलो क्यानभासमा आउँछ, त्यस कारण त्यो अझै लार्ज भएर गएको छ, अझै मजा आउँछ हेर्दाखेरि भन्ने लाग्छ मलाई. ओके भाइ, जस्तो मलाई फिल्म पर्सनली एकदमै मन पऱ्यो, तर अलिकति मेनुकाजीको कुरा गर्दाखेरि मेनुकाजीलाई एकदमै मेनुकाजी र मल्लिकाजीकै सिन पर्दाखेरि दिदी बहिनीको टाइपको चाहिँ देखियो कि, त्यो हुँदाखेरि चाहिँ अलिकति आमाकै भूमिकामा चाहिँ अलिकति उहाँलाई मलाई इमोसनल्ली मेन्टली चाहिँ टच भयो. मैले जे सोचेँ त्यो भन्दा चाहिँ ल एक किसिमको एउटा चाहिँ त्यस्तो भयो ठिक. उसको र मेरोमा चाहिँ कस्तो भन्दाखेरि हामी बिचको एउटा राधा र मैया बिच दियाना एउटा फ्रेन्डसिप पनि दियानामा क्रिएट भइसकेको हुन्छ कि बन्डिङ. सो त्यो फिल्ममा देखिन्छ नि दुईजना के गरेर आउँछ तजा भइरहन्छ नि त. सो दियानाको त्यो फ्रेन्डसिपले पनि एक किसिमको अझै एउटै लेभलमा राखेको छ. अनि यसमा म एउटा कुरा जोड्छु पनि, जस्तै हाम्रो आमा भन्ने बित्तिकै धारणा के भने बुढो होला भन्ने हुन्छ कि, धारणा हो त्यो मान्छेको मनमा बसेको हुन्छ होइन. तर अहिले तपाईँको 45+ बिलो 45+ महिलाहरू हेर्नुहोस् कि, लगभग मेनुकाको जे लुक्स छ सिनेमामा त्यो लगभग मिल्दोजुल्दो हुन्छ, किनभने अहिले 50 मान्छे त्यस्तो बुढो भएको हुँदैन, पहिला हुन्थ्यो. तर जुन मेनुकाजीले निभाउनु भएको पात्रको परिवेश छ त्यसमा चाहिँ तपाईँको जस्तो अनुप दाईको जुन पात्र र मेनुकाजीको पात्र छ त्यो समाज छ हामीले हेरिरहँदाखेरि होइन. अब म जोड्छु फेरि, मलाई प्रश्न भयो ओके थ्याङ्क यू. के अरे के छ भने नि, तपाईँको एक त हाम्रो अनुप दाईको क्यारेक्टर र मैयाको क्यारेक्टर, चन्दन र मैयाको क्यारेक्टरको एज डिफ्रेन्स
होइन एज डिफ्रेन्स छ त्यस कारण पनि त्यो थप घट हुन्छ अरे होइन अनि अहिले हामीले गाउँमा चाहिँ कस्तो भने हामी कति वर्ष भइसक्यो सहरमा बसेको होइन अनि हामीले गाउँ चाहिँ हामी सानो हुँदाखेरि जे देखाएको थियो त्यही हो भन्ने लाग्छ कि हामीलाई तर होइन गाउँ धेरै चेन्ज भएको छ गाउँको महिलाहरू अहिले 50 इयर्सको महिलाहरू हेर्नुहोस् तपाईँ छक्क पर्नुहुन्छ पहिलेको त होला दाइ तर तपाईँले टेलिङ गरेको स्टोरी त फेरि अगाडिकै यो अहिलेको कथा हो नि अहिलेकै हो नि यो त प्रेजेन्टको कथा हो तपाईँले सिनेमा हेर्दा बुझ्नु भने प्रेजेन्टको कथा पहिलाको कथा त त्यहाँ छ त्यो फ्ल्यासब्याकको पार्टको पहिलाको कथा हो 15 इयर्स ब्याकको कथा हो तर यो त अहिले प्रेजेन्टको कथा हो मलिकाजीलाई यो प्रेजेन्टमा के जुन अहिले तपाईँले सिन्दुर हालेर चाहिँ त्यो यस्तो माया भन्ने कुरा पहिला पनि मान्छेहरूले त्यसरी नै माया गर्नुहुन्थ्यो अहिले पनि मायाको त्यो के भनौँ इन्टेन्सिटी एउटै हो अब देखाउने पारा छुट्टै होला अहिले होइन तर त्यो मायाको त्यो के भन्नु त्यो भ्याल्यु त्यो अर्थ त एउटै नै हुन्छ नि सबैमा सो अहिले जुन तपाईँले पर्दामा देखाउनु भयो त्यस्तो प्रेम चाहिँ अहिले पनि छ त्यसलाई छ छ अफकोर्स छ यहाँबाट हुन्छ कि हुँदैन त त्यो प्रेम चाहिँ त्यसले मबाट अब समय आएपछि हुन्छ होला सायद ओके मैले भन्नलाई ओके किनभने यो गहिरो गरी मेरो मनमा बस्यो त्यस कारण मैले भन्नुपर्छ यो धेरै भने त लामो छ कहानी बहुत यो लामो छ यहाँ त अहिले लन्च है मगाउनुपर्छ त्यस कारण लामो छ कुरा तपाईँले म धेरै ठाउँमा बोलेको छु फेरि रिपिट हुन्छ त्यो कुरा होइन मेरो यो विषयमा जुन विषयमा सिनेमा बनाएँ मेरो मनमा गहिरो गरी नै एकदमै गहिरो गरी बसेको हुनाले मैले यो सिनेमा लामो समय लाएर म तपाईँको 2 वर्ष सिनेमा खेलिनँ यो फिल्म बनाउनलाई होइन त्यो म त्यो त्याग तपस्या गरेर बनाएको सिनेमा हो त्यति यो सिनेमाप्रति मेरो अगाध प्रेम छ भविष्यमा मैले बनाउँछु बनाउँदिनँ थाहा छैन आजको दिनसम्म म डिसिजन केही पनि गराएको छैन तर यो गर्नु थियो मलाई मेरो सपना थियो जुन चिज मैले पुरा गरेर आज तपाईँहरूको अगाडि छ अब यसलाई हेरेर मेरो सपना कस्तो थियो तपाईँहरूले मुलाइ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी